स्टार्ट। हेलो मित्र, आज पनि एउटा भिडियो क्लिप लिएर म तपाईहरुको माझमा उभिएको छु। हुटुडे जागरण अभियान मार्फत म सक्छु र अघि बढ्छु भन्ने भावना जागृत गराउने उद्देश्यले मैले यो भिडियो क्लिप बनाएको छु। पक्कै पनि तपाईहरुले मन पराउनु हुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। आज विशेष त हाम्रै नेपालको पाँचथर जिल्ला अति विपन्न राई परिवारमा जन्मिनु भएको काले राई, जसलाई उहाँको आमाले भन्नुभएको एउटा वाक्य उहाँको जीवनमा घुमि नै रह्यो। त्यो वाक्य भनेको, मेरो छोरा पछि पढी ज्ञानी भएर उसैको मुखबाट ऋग्वेद अथवा शास्त्र सम्बन्धी पुराणहरू वाचन गरेको सुन्न पाए कति राम्रो हुन्थ्यो भन्ने उहाँले त्यो परिकल्पना, त्यो भनाइ छोराको अगाडि सुनाइरहँदा छोरोको जीवनमा आमाको त्यो भनाइ टर्निङ पोइन्टको रूपमा आयो र उहाँ 30 वर्षको उमेरमा कहरा पढ्न थाल्नुभयो। उहाँको इतिहास तपाईँ हामीले हेर्दै गयौँ भने अब धेरै लामो छ, तर पनि विशेष त म एउटा कुरोमा फोकस के गर्छु भने उहाँले दीक्षा प्राप्त गरिसकेपछि संस्कृत भाषाबाट वेदशास्त्र अन्तर्गत रहेर उहाँले चाहिँ पिएचडी गरिसकेपछि उहाँले भन्नुभएको एउटा भनाइ, हरेक मनुष्य असर बनौ सफल आफसे पाउँछ। उहाँको यो भनाइलाई हामीले नजिकबाट हेऱ्यौँ भने यो एक प्रकारको दर्शनको रूपमा देखिन्छ। यो मान्छेलाई जीवन जिउने कला मार्गको रूपमा यसलाई बुझ्न सकिन्छ। अर्थात् उहाँले सफल हुने, सफल बन्ने मार्ग होइन, असल हुने मार्ग समात्नुपर्छ। सफल र असल यो दुई फरक चिज हो। त्यसले गर्दाखेरि उहाँले हरेक मनुष्यहरूलाई, मानव जातिलाई, यो मानव झोलालाई खुसी बनाउने र खुसी राख्ने हो भने सफल भन्दा पनि असल हुने मार्गमा हिँड्नुपर्छ भन्नुभएको छ। यसको पछाडिको चाहिँ साइकोलोजिकल पार्ट, यसको पछाडिको स्पिरिचुअल पार्टलाई हामीले स्टडी गर्छौँ भने सफल आचरणसँग जोडिएको विषयवस्तु भन्दा पनि सफल भन्ने कुरा चाहिँ यो रिजल्ट उपलब्धिसँग जोडिएको विषय हो। उपलब्धिलाई बढी प्राथमिकता दिन्छ, आचरणलाई भन्दा पनि, व्यक्तिको नैतिकतालाई भन्दा पनि उपलब्धिलाई है त बढी प्राथमिकता दिन्छ। यदि सफल हुने, सफल बन्ने मार्गमा व्यक्ति हिँड्न चाहन्छ भने, तर असल हुने मार्गमा हिँड्ने व्यक्ति उपलब्धिलाई भन्दा पनि आचरणलाई प्राथमिकता दिएको भेटिन्छ। आचरणलाई प्राथमिकता दिनु भनेको नैतिकतालाई प्राथमिकता दिनु हो, सत्यतालाई प्राथमिकता दिनु हो, इमान्दारितालाई प्राथमिकता दिनु हो, जवाबदेहितालाई प्राथमिकता दिनु हो, अनुशासन कायम राख्नु हो। त्यति मात्र होइन, मानव खुसी आफूमा निहित छ भन्ने कुरा असल हुने मार्गमा हिँड्ने व्यक्तिले महसुस गर्छ। सफल बन्ने मार्गमा हिँड्ने व्यक्तिको खुसी बाहिरी उपलब्धिमा निर्भर रहन्छ। ऊ क्षणिक खुसी हुन सक्छ, तर दीर्घकालीन रूपमा ऊ खुसी नहुन सक्छ। किन? ऊ भौतिकवादी संसारमा रमाउँछ। सफल हुने मान्छे भौतिकवादी संसारलाई समाउँछ, भौतिक वस्तुलाई चाहिँ खुसीको आधारको रूपमा हेर्छ। त्यसले गर्दा उसको खुसी बाहिर नै जोडिएको हुन्छ। सफल हुन चाहने व्यक्ति, सफलको मार्ग, यो फिलोसफी हो, म फेरि पनि भन्दैछु, सफल बन्ने मार्ग रुचाउने व्यक्तिहरू भनेको वास्तवमा पनि ऊ कार्यमुखी होइन, परिणाममुखी हुन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ। परिणाम आयो भने ऊ खुसी हुने, परिणाम आफ्नो फेभरमा आएन भने ऊ दुःखी हुन्छ। र यस्तो मार्गमा हिँड्ने मान्छेले धोका पनि खाइरहेको हुन्छ र धोका दिन पनि जानिरहेको हुन्छ, अथवा यो प्रकारको संस्कृति उभित्र हावी हुन्छ। तर सफल हुने मार्गमा हिँड्ने
सरी असल हुने मार्गमा हिँड्ने व्यक्ति भने धोका दिँदैन, धोका दिँदैन। यसको मतलब उहाँ प्रेममा रमाउनुहुन्छ, उहाँको खुसी अन्तर हृदयमा नै छ भन्ने त्यो मार्गमा हिँड्ने व्यक्तिले महसुस गर्छन्। त्यसले गर्दाखेरि यो असल हुने मार्गमा हिँड्ने व्यक्तिले के बुझेका हुन्छन् भने यो फिलोसफीले के बुझाउँछ भने चाहिँ सफलता असलभित्रै छ। असल हुने व्यक्तिको सफलता स्वतस्फूर्त आउँछ, किनभने असल चरित्र निर्माण गर्यो भने त्यही व्यक्ति सफल भएका छन्। तर सफल हुने मार्गमा हिँड्ने व्यक्तिहरू सफल हुन सक्छन्, नहुने होइन, सफल हुन सक्छन्, सफलता हासिल गर्न सक्छन्, तर उसले नैतिकता भने कायम नराख्न सक्छ। अर्थात् सफलको मार्गमा हिँड्ने व्यक्तिहरूले सोचाइ बोलाइ र गराइमा एकरूपता कायम गर्न सक्दैन। हेर्नुहोस्, सोचाइ बोलाइ र जो गराइ हुन्छ नि त्यसमा एकरूपता कायम हुँदैन यदि सफल बन्ने मार्गमा हिँड्छन् भने। तर असल बन्ने मार्गमा हिँड्छन् भने उसको सोचाइ बोलाइ र गराइमा एकरूपता हुन्छ भन्ने कुरा स्वामी प्रपन्नाचार्यको यो उहाँको वाणी, महत्त्वपूर्ण वाणी, डाक्टर स्वामी प्रपन्नाचार्यको यो वाणीलाई मनन गर्ने हो भने हामीले यो कुरा सिक्छौँ। अब उहाँको वाणी चाहिँ विशेष त अध्यात्मसँग जोडिएको छ, आध्यात्मिक चेतना, आध्यात्मिक के अरे चाहिँ खुसी अथवा भगवान्सँग सम्बन्धित हुन्छ। हामी चराचर जगतका प्राणीहरू भगवान्द्वारा परिचालित छौँ भन्ने कुरा छ। उहाँको भनाइले आशभन्दा पनि श्वासमा विश्वास गर्नुपर्छ भन्ने चरितार्थ हुन्छ उहाँको वाणीलाई हामीले नजिकबाट बुझ्ने हो भने। त्यसले गर्दाखेरि हामी सम्पूर्ण मनुष्यहरूले पनि उहाँको यो वाणीलाई नजिकबाट निहाल्ने हो भने साँच्चै पनि सफलको मार्गभन्दा पनि असल बन्ने मार्गमा हिँड्यो भने हामी नैतिक आचरण पनि कायम राख्न सक्छौँ, आफ्नो स्वास्थ्य पनि कायम राख्न सक्छौँ, मानसिक विकार पनि हटाउन सक्छौँ, तनाव पनि हटाउन सक्छौँ र सफल पनि बन्छौँ र हाम्रो त्यो अन्तर्मनमा रहेको हाम्रो हृदय, हाम्रो आत्मालाई पनि हामी खुसी बनाउन सक्छौँ भन्ने कुरा बुझ्छौँ। र हामीले त्यो आत्मसात गर्दा नै धेरै एङ्गलबाट चाहिन्छ भन्ने मलाई पनि लागेको छ। हस्त, धन्यवाद।